सो थ्याङ्क यू सो मच कसले रेकर्ड गर्दै हुनुहुन्छ, हाम्रो प्रोग्राम रेकर्डमा नि गइसकेको छ। वैभवजीले आजको प्रोग्राम चाहिँ हाम्रो मेन वर्कसप अन हेल्थ एन्ड ह्याप्पिनेस हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले के को बारेमा कुरा गर्नुहुन्छ भन्दाखेरि स्ट्रेस एलिमिनेसन प्रोग्राम हो र यो सबैलाई दिनदिनै है हामी सबैलाई चाहिने कुरा पनि हो। अब हामी घरमा हुन्छौँ, आफ्नो पर्सनल लाइफ हुन्छ, अफिसमा जान्छौँ, प्रोफेसनल लाइफ हुन्छ, त्यो दौरानमा हामीले धेरै नै स्ट्रेस भोग्नु परिरहेको हुन्छ क्या हामीले डे टु डे लाइफमा सबैजनाले। पर्सनल लाइफ, प्रोफेसनल लाइफ अनि अरू रिलेसनसिपहरू सबैदेखि लिएर हाम्रो एउटा सानो ब्रेनमा धेरै कुराको प्रेसराइज हुने गर्दाखेरि अलिकति ठान्न गाह्रो हुन्छ। त्यसलाई ठान्ने क्रममा यो धेरै टेक्निक्सहरू छ यसमा है। त्यो टेक्निक्स चाहिँ सबै वैभवजीले धेरै नै कुरा जान्नुहुन्छ। सो हामीलाई पनि उहाँले जानेको कुरा आज अलिअलि दिनुहुन्छ। सो हामी पनि यो प्रोग्राममा चाहिँ यो प्रोग्राम चाहिँ कसरी हुन्छ भन्दाखेरि हजुरले वैभवजीले यो स्ट्रेस एलिमिनेसनमा हाम्रो सबै यो इन्टरनल प्रोसेस हो क्या। इन्टरनल प्रोसेसमा के गर्न सकिन्छ भन्दाखेरि हाम्रो यो इमोसन्सहरू सबै कन्ट्रोल गर्ने पनि एउटा टेक्निक हुन्छ, जुन योगाको थ्रु, मेडिटेसनको थ्रुबाट गर्न सकिन्छ है। त्यो चाहिँ आज हामीले वैभवजीबाट धेरै कुरा पाउन सकिन्छौँ र यसमा उहाँले जहाँसम्म मलाई भन्नुभएको छ फन गेम्सहरू पनि छ। सो सबैजनाले भिडियो अन गरिदिनु होला है, किनभने अब अनुहार पनि देख्नु पर्यो नि हाम्रो प्रोग्राममा को आउनु भएको छ भनेर अलिकति यो सेसनलाई इन्टरेक्टिभ बनाउनको लागि सबैजना भिडियो अन गरिदिनु होला। र एउटा रिक्वेस्ट के छ भन्दाखेरि यो सबै टिनेजलाई मात्र फोकस्ड वर्कसप होइन कि हजुरको मम्मी बाबा को हुनुहुन्छ अहिले नै यो लिङ्क पठाइदिइरहनु होला। उहाँलाई पनि एकदमै हेल्पफुल हुन्छ र घरमा कोही साइडमा हुनुहुन्छ भने उहाँलाई पनि राखिदिनु होला। उहाँहरू सबैलाई नै एकदमै फ्रुटफुल हुनेवाला छ यो सेसन। लो थ्याङ्क यू सो मच। मेरो यति नै भयो र अब चाहिँ म केमा जान चाहेँ भने फर्मली रूपमा वैभवजीको एउटा सानो इन्ट्रोडक्सन दिदिनु न भन्न चाहेँ। ओके, सो इन्ट्रोडक्सन चाहिँ पार्ट अफ द प्रोग्राम नै राख्छु म है, डिले नहोस्। फर्स्ट अफ अल मलाई को होस्ट चाहिँ दिनु होला नि है, एकजना कसैले मलाई पावर पोइन्ट यसो सेयर गर्नुलाई। ओके, थ्याङ्क यू सो मच। ओके, पावर पोइन्ट सो भयो है सबैको अगाडि। अब यो प्रोग्रामलाई अगाडि लिएर जानु अगाडि यसमा सानो रुल्स त नभनौँ, इन्टरेक्टिभ बनाउनुको लागि चाहिँ एउटा युजफुल मेथड के हुनसक्छ भन्दा सब मैले यहाँलाई क्वेसन सोधेँ, यहाँले एन्सर दिनुभयो होइन, इन्डिभिजुअल अनम्युट गर्दै एन्सर दिनुभयो भने ढिलो हुन्छ नि त प्रोग्राम। ढिलो 1 घन्टा प्रोग्राम 3 घन्टा लाग्छ। सो त्यो प्रोग्रामलाई चाहिँ अलिकति सर्ट एन्ड क्विक होइन बनाउनको लागि चाहिँ के गर्छु भन्दाखेरि मैले ठिक छ गुड भन्यो भने यस्तो गर्नु होला, चित्त बुझ्यो भनेर सोध्छु, अनि यहाँले थम्स अप भनेर चित्त बुझ्यो भने यस्तो गर्नु होला, बुझेन भने यस्तो गर्नु होला, हुन्छ नि कसैलाई के भने होला जस्तो लाग्छ, इन बिट्विन जस्तो भयो नि यस्तो गर्नु होला है। धेरै मन परेन भने यस्तो गरिदिनु, धेरै नै मन पऱ्यो भने डबल हातले गरिदिनु, ठिकै लाग्यो भने 2टा हातले 1 हातले यस्तो गरिदिनु भयो भने चाहिँ, सो द्याट यहाँले मैले केही सोधिरहेको हुन्छ यहाँ एन्सर पनि दिइरहनु भएको हुन्छ, सो म थाहा हुन्छ नि यहाँले सुनिरहनु भएको छ भनेर। ठिक छ, यस नो, यो यसलाई यो, नोलाई यो है त, यस थम्स अप। ओके, रियाक्सन थम्स अप होइन है, मान्छे आफै आउने रियाक्सन थम्स अप होइन, मान्छे आफै आउने। ओके, त्यो भने अलिकति इन्टरेक्टिभ हुन्छ, त यहाँ बसिरहेको चाहिँ औँलाले यसो थम्स अप दिएर रमाइलो भएन नि त, यो हो नि थम्स अप, रियल थम्स अप। ओके, लेट्स स्टार्ट। अलिकति इन्फर्मल राखौँ प्रोग्रामलाई, लाइट राखौँ, सो अलिकति हेभी पनि नगरौँ भन्ने हिसाबले। हेल्थ एन्ड ह्याप्पिनेस वर्कसप है त। सो इन्ट्रोडक्सन चाहिँ मेरो इन्ट्रोडक्सन अघि उहाँले इन्दिराजीले दिइसक्नु भएको थियो है, त्यही पनि मेरो नाम चाहिँ वैभव न्यौपाने। म चाहिँ मेरो बर्थ प्लेस चाहिँ होम टाउन चाहिँ भैरवा नेपाल। सो म आम करेन्टली एट हियर काठमाडौँ, अनि वर्क प्लेस चाहिँ बोनाफाइड इन्जिनियरिङ कन्सल्टेन्सी। एन्ड देन म चाहिँ एज अ टिचर चाहिँ आर्ट अफ लिभिङको, र टिचर के सब्जेक्ट के कुराहरू पढाउँछ आर्ट अफ लिभिङ भन्दा यो ह्याप्पिनेस प्रोग्राम भनेको चाहिँ यो अनलाइन प्लेटफर्ममा चाहिँ यसको नाम चाहिँ अनलाइन मेडिटेसन एन्ड ब्रेथ वर्कसप छ। अनि त्यस पछाडि अनि अफलाइन प्रोग्राममा चाहिँ यसको नाम चाहिँ ह्याप्पिनेस प्रोग्राम छ, र त्यो बाहेक कर्पोरेट प्रोग्राम्सहरू, विभिन्न कर्पोरेट प्रोग्राम्सहरू प्लस अनि प्रिजन स्मार्ट जेलहरूमा पनि होइन प्रिजन स्मार्ट प्रोग्राम्सहरू म गराउँछु है। त्यो यो नै अब मेरो इन्ट्रोडक्सन।
देन अब आर्ट अफ लिभिङको बारेमा हेरौँ है त। सो वाट इज आर्ट अफ लिभिङले के गर्छ भन्दाखेरि, सो आर्ट अफ लिभिङ चाहिँ फाउन्डेड इन 1981 बाई श्री श्री रविचन्द्रजी। द आर्ट अफ लिभिङ इज इङ्गेज इन स्ट्रेस एलिमिनेसन प्रोग्राम एन्ड सर्भिस इनिसिएटिभ। सो हाम्रो खालि एउटा स्ट्रेस एलिमिनेसन मात्र होइन, सर्भिस प्रोजेक्टहरू पनि हामी रन गर्छौँ। सो द अर्गनाइजेसन अपरेट्स ग्लोबली विथ वान अफ द लार्जेस्ट भलन्टियर बेसिस इन द वर्ल्ड। सो यो आर्ट अफ लिभिङको यो भइहाल्यो। सो त्यस पछाडि सो हाम्रो आर्ट अफ लिभिङ कतिवटा कन्ट्रिजमा छ भन्दा 157 कन्ट्रिज, 6वटा कन्टिनेन्ट र 40 इयर्स अफ सर्भिस भएको छ। र कतिजना मान्छेले यो प्रोग्राम हुन्छ नि ह्याप्पिनेस प्रोग्राम अथवा कुनै पनि आर्ट अफ लिभिङसँग एसोसिएट हुनुभएको छ भन्दाखेरि 370 मिलियन पिपल होइन यो भयो। नाउ अब टपिकमा जाउँ है त। हाम्रो टपिक के थियो? हेल्थ एन्ड ह्याप्पिनेस। सो हेल्थ यसलाई चाहिँ म अलिकति हाम्रो आफ्नै हिसाबले हाम्रो संस्कृतको हिसाबले डिफाइन गर्छु। सो हेल्थलाई के भन्छ? हामी नेपालीमा स्वास्थ्य भन्छौँ नि त होइन, हामी सुनेका छौँ यो सुन्नु। हेल्थलाई स्वास्थ्य भनिन्छ नि, थाहा छ नि यहाँलाई है? यस ओके, यो यस हो, यो नो हो। स्वास्थ्य भन्ने थाहा हुन्छ नि होइन। सो हेल्थलाई स्वास्थ्य भनिन्छ भने स्वास्थ्यको मिनिङ चाहिँ के रहेछ त? यसको संस्कृतको लिटरल मिनिङ के रहेछ त भन्दा स्वास्थ्य संस्कृत वर्ड इज कोइन अफ 2 कम्पोनेन्ट्स, एउटा स्व एउटा स्थ। स्व भनेको चाहिँ द बिङ, स्थ भनेको चाहिँ सेन्टर्ड। सो यसको होल मिनिङ के रहेछ? स्वास्थ्य ट्रुली मिन्स गेटिङ सेन्टर्ड इन्टु वान्स ओन बिङ, गेटिङ रुटेड टु वान्स ओन सेल्फ होइन। सो हामी भन्छौँ नि यो मेरो स्वास्थ्य खराब छ, मेरो हेल्थ खराब छ भन्छौँ नि। सो यो स्वास्थ्य पनि 2 किसिमको छ नि, यहाँले हेर्नु भएको छ भने एउटा फिजिकल हुन्छ, एउटा इमोसनल मेन्टल हुन्छ होइन। सो इमोसनल लेभलमा जस्तै फिजिकल लेभलमा स्वास्थ्य जस्तै हामी बिरामी भएर हजुरको ढाड एकदम दुखेको छ अरे सपोज, यहाँको ढाड एकदमै दुखेको छ अरे, धेरै दिन भयो ढाड दुखेको होइन, 10-12 दिन भयो। अनि त्यस पछाडि यहाँले राम्रो BMW कार पाउनु भयो अरे, रेड कलरको चिटिक्क परेको राम्रो BMW कार, तर यहाँको ढाड चाहिँ मरि नसक्नु दुखेको छ अरे। त्यो हस्पिटलको बेडमा सुत्न मात्र आनन्द हुन्छ, त्यो गाडीमा बस्नै गाह्रो हुन्छ भने त्यो BMW कार विल यु इन्जोय? यस अर नो? त्यो BMW कारको त्यो रेड कलरको एकदम चमचम गरेको गाडीको राइड पनि यु नट इन्जोय, राइट? यस इन्जोय गरिन्छ त? गरिँदैन नि त। सो हाम्रो यदि फिजिकल हेल्थमा केही प्रब्लम छ भने पनि विल नट इन्जोय होइन। जहाँसम्म चाहिँ हाम्रो इन्जोयमेन्ट लेभल अथवा हाम्रो हेल्थमा हल्का पनि तलमाथि आएन हामीलाई गाह्रो हुन्छ। त्यस्तै गरिकन हामी इमोसनल हेल्थ, सपोज यहाँ म्यारिड हुनुहुन्छ अथवा अनम्यारिड हुनुहुन्छ अरे होइन, अनि यहाँ चाहिँ अफिस जानु भयो त्यो दिन, त्यो अफिस जाँदाखेरि चाहिँ यहाँको अफिसमा प्रमोसन भयो अरे, टक्क पुग्ने बित्तिकै त्यो दिन अफिसको होइन 1 इयर पुगिसकेको थियो, टक्क प्रमोसन भयो अरे, स्यालेरी पनि ट्याक्कै 50,000बाट 1 लाख अथवा 1 लाखबाट 2 लाख भयो अरे, ट्याक्कै डबल भयो अरे। तर त्यही दिन बिहान चाहिँ यहाँको श्रीमतीसँग, श्रीमानसँग अथवा स्पाउससँग अथवा अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन अथवा ड्याड मम कोहीसँग पनि यहाँको ठुलो झगडा परेको थियो अरे बिहान। भने विल यु इन्जोय द्याट प्रमोसन? आफ्नै स्पाउससँग, आफ्नै वाइफसँग अथवा हस्बेन्डसँग, दिदीभाइ होइन, दाजुबहिनी बुवाआमासँग नराम्रो झगडा परेको छ अरे बिहान, र दिउँसो अफिसमा प्रमोसन भयो। विल यु इन्जोय द्याट प्रमोसन? नो, राइट? सो चाहिँ हेल्थ भने चाहिँ हाम्रो के भयो? इमोसनल हेल्थ पनि यत्तिकै इम्पोर्टेन्ट छ, त्यो साथसाथै फिजिकल हेल्थ पनि यत्तिकै इम्पोर्टेन्ट छ हामीलाई लाइफमा अगाडि बढ्नको लागि होइन। अब त्यस्तै गरिकन अब यहाँले ह्याप्पिनेस भन्ने नाम सुन्नुभयो होला होइन। सो कहाँ गयो? ओके, ह्याप्पिनेस। सो यो संसारमा एभ्रीबडी इन दिस वर्ल्ड हेज एक्सपिरियन्स ह्याप्पिनेस। ट्रु अर फल्स? के छ? ट्रु हो यो सेन्टेन्स? संसारमा सबैजनाले चाहिँ संसारमा चाहिँ ह्याप्पिनेस चाहिँ लाइफमा चाख्नु भएको छ, ट्रु हो नि होइन? यहाँ ह्याप्पिनेस चाख्दै नचाखेको हुन्छ लाइफमा, ह्याप्पिनेस मोमेन्ट, ह्याप्पी मोमेन्ट नआएको हुनुहुन्छ? अभियसली हुनुहुन्न होला। सो यो संसारमा हरेक व्यक्तिले ह्याप्पिनेस एक्सपिरियन्स गरेको हुन्छ। साथसाथै एभ्री बिङ इन दिस वर्ल्ड सिक्स ह्याप्पिनेस होइन। एउटा कमिलालाई पनि यहाँले दुःख दिनुभयो, ऊ पनि केमा जान्छ, ऊ पनि सकेसम्म ऊ पनि त्यहाँबाट आफ्नो ज्यान बचाउनु खोज्छ, ऊ पनि सुखमा आउनु खोज्छ। यहाँ पिक्चरमा देखिएको छ नि होइन, एउटा डुबिरहेको कमिलालाई होइन एउटा सानो पात दिएर बचाउँदाखेरि ऊ पनि खुसी हुन्छ। भनेपछि यो संसारमा खालि हामी एज अ ह्युमन बिङ मात्र होइन, हरेक बिङ चाहिँ ह्याप्पिनेस चाहन्छ। एउटा सानो कमिलालाई यहाँ लिनु र त्यसलाई यसो हातले छेकिदिनु त ऊ पनि सुखतिर जान्छ, ऊ पनि यहाँको हुन्छ नि त्यो छेकेको गरेको चाहिँ मन पर्दैन। भनेपछि संसारमा यो सुख नखोज्ने कुनै मान्छे पनि हुँदैन र कुनै लिभिङ अर्गानिजम पनि हुँदैन, सबैलाई सुख चाहिन्छ। कोरोना भाइरसलाई पनि सुख चाहिएको थियो नि होइन, हाम्रो जिउमा आएर होस्ट भएर बसिरहेको थियो नि। सो भनेपछि सबैजना सुख खोज्छ यो संसारमा होइन, त्यो बेसिक हुने हो। भने स्ट्रेस, अब सुख सबैजना खोज्छ, अब स्ट्रेस के हो त?
सुखको बारेमा थाहा भयो होइन, हेल्थको बारेमा थाहा भयो। स्ट्रेस के हो त भन्दाखेरि लाइफमा टाइम भने कन्स्ट्यान्टै हुन्छ, 24 घन्टा सबैको 24 आवर्स नै हुन्छ। कसैको पनि टाइममा 25 घन्टा 25 आवर्स हुँदैन होइन। सो त्यो टाइम चाहिँ कन्स्ट्यान्टै हुन्छ। अनि वर्कलोड पनि हेर्नु त, हामीले लाइफमा जे गर्नुपर्ने वर्कलोड छ नि, त्यो सबै वर्कलोड कन्स्ट्यान्टै हुन्छ। मन्डेन एक्टिभिटी जुन रेगुलर डेजमा गर्ने एक्टिभिटीहरू सहित पनि नर्मल नै हुन्छ, बेसिक एक्टिभिटी नर्मल नै हुन्छ। यहाँले गर्नुपर्ने काम गर्नै पर्ने हुन्छ। सो टाइम कन्स्ट्यान्ट छ, वर्कलोड कन्स्ट्यान्ट छ। डु यु अल अग्री? टाइम कन्स्ट्यान्ट छ, टाइम कन्स्ट्यान्ट नहुने कोही हुनुहुन्छ? कसैको 25 आवर्स त छैन नि है, क्लकमा छैन। सो वर्कलोड पनि कन्स्ट्यान्ट छ, गर्नुपर्ने कार्य गर्नै पर्ने हुन्छ। यहाँले रेगुलर एक्टिभिटी, ल म आज केही काम गर्दिनँ भने पनि जुन बेसिक कार्य हुन्छ त्यो गर्नै पर्ने हुन्छ। र एनर्जीको कुरा आयो, अब त्यो एनर्जी हाम्रो हाई भयो भने नि, त्यो एनर्जी लो भयो भने हामी के गर्छौँ, वी फिल स्ट्रेस्ड आउट होइन। त्यही टाइम छ, त्यही वर्कलोड छ र एनर्जी लो भयो भने के हुन्छ, हामी स्ट्रेस आउट हुन्छौँ। टाइम सबै कन्स्ट्यान्टै हुन्छ, वर्कलोड सबै कन्स्ट्यान्टै हुन्छ, तर एनर्जी हाई भयो भने के हुन्छ, बल्ल हामी ह्याप्पी हुन्छौँ होइन। त्यो एउटा खुसी हुन्छ हामी भित्रदेखि। भने पछाडि यो एनर्जीको सोर्सेस के होला त? अब यो एनर्जी ह्याप्पिनेससँग सब के रहेछ, एसोसिएट एनर्जी रहेछ। सो एनर्जीको सोर्सेस चाहिँ के रहेछ त? मलाई भन्नु जानु त, के अब च्याट बक्समा लेख्नु होला है त। वाट आर द सोर्सेस अफ एनर्जी? एनर्जीको सोर्सेस के होला? अब च्याट बक्सको युज गर्नु होला, प्लिज राइट इट डाउन। एनर्जीको सोर्सेसहरू के होला? एउटा ओके, यो ओके, आर्ट अफ लिभिङको व्यक्ति जसले ह्याप्पिनेस प्रोग्राम गरिसक्नु भएको छ अथवा यहाँ थाहा छ, यहाँले चाहिँ अलिकति टप सिक्रेट है त, के छ यहाँ? फुड आयो होइन, यहाँ हाम्रो मोटिभेसन, त्यस्तै गरिकन वाटर, अरू ब्रेथ पनि भन्नुभएको छ होइन, सनलाइट, के होला एनर्जीको सोर्सेस के होला? प्लिज राइट इट डाउन। वाट आर द सोर्सेस अफ एनर्जी? भन्दै जाउँदा एनर्जीको सोर्सेस के होला? एउटा इन्भाइरोमेन्ट रे होइन, रमेश आचार्य सरले सही भन्नुभयो। अरू गुड इन्भाइरोमेन्ट भएन भने पनि गाह्रो हुन्छ। एक्सर्साइज, राजीव महर्जनजी एक्सर्साइज लेख्नुभएको छ। अरू एक्ज्याक्टली ओके, म अब सेसनमा हो त। सो एनर्जी यहाँले भन्नुभयो सबै कुरा करेक्ट छ। सो एनर्जीको सोर्सेस के रहेछ त अरू होइन, जस्तै सबैलाई म समराइज गर्छु, एउटै सबै एनर्जीको सोर्सेस 4वटामा क्याटेगोराइज गर्छु। त्यो के भन्दाखेरि फुडमा वाटर पनि पर्यो, सनलाइट पनि पर्यो होइन। सो फुड, सेकेन्डमा स्लिप, थर्डमा ब्रेथ, अर्को चाहिँ मेडिटेटिभ स्टेट अफ माइन्ड होइन। अब यो फुड र स्लिप त सबैले बुझ्नुभयो होला होइन, खाना चाहिन्छ। अब ब्रेथ र मेडिटेटिभ स्टेट अफ माइन्ड भने के हो होइन, यसलाई चाहिँ अब कसरी डिफाइन गर्ने? अब म त एकदम स्ट्रेसमा हुन्छु दिनभरि, मेरो काम भन्नु होला, कसरी सोच्नु होला, मेरो कामको नेचर यहाँलाई के थाहा होइन, मेरो कामको नेचर यस्तो स्ट्रेस आउट हुन्छ होइन। यहाँले भनेर हुन्छ कसरी म दिनभरि मेडिटेटिभ स्टेट अफ माइन्डमा बसौँ, त्यो त नहुन सक्ने कुरा भन्नुहुन्छ नि त। सो फुड, यानि कि फर्स्टमा आउँ फुड। फुड हामी जस्तै विचार गर्नु त, यहाँले धेरै खानाले एनर्जी दिन्छ, यस अनु? यस, धेरै खानाले धेरै एनर्जी दिन्छ, यस अनु? हेर्नु त, यहाँले भर्खर के भन्नुभयो, खानाले एनर्जी दिन्छ भन्नुभयो। यदि खानाले एनर्जी दिने भएको भए धेरै खाएपछि धेरै एनर्जी आउनु पऱ्यो नि, हुन्छ कि हुँदैन? हुँदैन नि। भने पछाडि अब धेरै खानाले धेरै एनर्जी दिँदैन भने चाहिँ अब थोरै खानाले चाहिँ धेरै एनर्जी दिन्छ त? दिँदैन। किनकि खाना पनि एडिक्वेट अमाउन्टमा ठिक्कको खानु पऱ्यो। र विचार गरौँ, यहाँले टन्न मासु भात खाएको बेला होइन, शनिबारको दिन टक्क घरमा मासु पाएको चाहिँ टन्न मासु भात खाएको। बाइ द वे आइएम भेजिटेरियन है, विगत 5 इयर्सदेखि। सो यहाँले शनिबारको दिन मस्त टन्न मासु भात खाएको दिन चाहिँ म आज चाहिँ समाजसेवा गर्छु भन्ने सोच्नुहुन्छ कि होइन, आज एकछिन पढ्नु पऱ्यो, झ्याउको गाह्रोमा त निद्रा लाग्यो, हामी पुरै अडेस लगाएर जिउ तन्काएर सुत्छु आज भनेर भन्छौँ नि। सो धेरै खानाले पनि एनर्जी दिँदैन रहेछ र थोरै खानाले पनि एनर्जी दिँदैन रहेछ। भनेपछि खाना कति खाने भन्दाखेरि कस्तो खाना चाहिँ एनर्जी दिन्छ भन्दाखेरि लाइट, जस्तै भेजिटेरियन डायट चाहिँ एनर्जी दिन्छ। जस्तै यहाँले यो कुरामा चाहिँ मैले धेरै भन्नु पर्दैन होला, यहाँलाई आफै थाहा छ।
फुडको बारेमा होइन। सो भेजिटेरियन डायटले चाहिँ धेरै नै एनर्जी दिन्छ र धेरै पनि होइन जस्ट ठिकै ठिकै खाना पनि कति खाने भन्दाखेरि भनिन्छ खाना चाहिँ यति खानुपर्छ अरे हाम्रो पेटको साइज यत्रो हुन्छ अरे यति खाने रे। अनि प्रायः मैले प्रोग्राममा भन्दाखेरि चाहिँ सर यति खाना खाने चाहिँ तल्ला त थप्न पाइयो नि 2-3 तल्ला थपिदिनु सर के फरक पर्छ र भन्नुहुन्छ होइन। 1 अन्जुली खाने भन्दा यति खाने भन्दाखेरि तल्ला थपिदिनुहुन्छ। त्यसरी होइन कि लाइक 1 तल्ला ग्राउन्ड फ्लोर मात्र राखेर थोरै खाना खाँदा हाम्रो पेटको चाहिँ फङ्सन कसरी गर्छ भन्दाखेरि 50% सलिड 25% लिक्विड र 25% चाहिँ एयर हो। त्यहाँ चाहिँ अलिकति मोबिलाइज गर्ने ठाउँ भन्छ त्यसले चाहिँ राम्रोसँग इफेक्टिभ काम गर्छ भनिन्छ क्या। सो 200 युनिट चक्लेट प्रड्युस गर्ने ठाउँमा यहाँले जतिसुकै इनपुट हाल्नु भयो भने उसले 200 युनिटै बनाउँछ नि त, बाँकी त वेस्टेज भयो नि त। यहाँ सेम वे यदि पेटको हाम्रो एउटा फङ्सन हो भने पेटले चाहिँ त्यहाँ गर्ने डेरिभेटिभ हुन्छ हामीले पढाएको छौँ नि स्कुलमा होइन। सो यदि पेटले जति काम गर्छ त्यति नै खाँदाखेरि मात्र के भयो त्यो चाहिँ काम गर्ने भयो, बाँकी चाहिँ कन्सट्यान्ट प्लस सी हामी के पढ्छौँ नि म्याथमेटिक्समा। सो जति यसको जति पचाउन सक्ने यसको छ क्षमता छ त्यति नै खानुपर्ने हुन्छ र सकेसम्म भेजिटेरियन डायट चाहिँ खानु हो र त्यसमा धेरै प्राणा लेभल हुन्छ। सो प्राणा लेभल भनेको के हो भन्दाखेरि हरेक जस्तै हामी भन्छौँ नि घर गएर बुवा मम्मीले भन्नुहुन्छ नि ल छोरी ल छोरा जाऊ तरकारी लिएर आऊ बासी तरकारी लिएर आऊ भन्नुहुन्छ कसैले। आजसम्म यहाँलाई बुवा आमाले पठाउँदा बासी तरकारी लिएर आऊ भन्नुहुन्छ भन्नुहुन्न नि, ताजा तरकारी लिएर आऊ भन्नुहुन्छ नि होइन। सो किन भन्दा ताजा तरकारीमा के हुन्छ प्राणा लेभल हाई हुन्छ, एनर्जी लेभल हाई हुन्छ। त्यो बासी तरकारीमा के हुन्छ एनर्जी लेभल लो हुन्छ। सो त्यही भएर सकेसम्म भेजिटेरियन डायट फलो गर्नु। यसो हेर्नु न यो 1 विक चाहिँ यसो भेजिटेरियन डायट फलो गरेर हेर्नु र ठिक अमाउन्टमा खानु। कति खाने भनेको इन्टरनेटमा देखिन हाल्नुहुन्छ। र स्लिप कति आवर्स इम्पोर्टेन्ट छ। छुट्टीमा चाहिँ 14-15 घन्टा सुतिहाल्ने होइन। अनि कलेज भएको बेला अफिस भएको बेला चाहिँ 2-3 घन्टा सुत्यो पनि पुग्ने खालको हाम्रो नेचर हो नि त। यसरी काम हुन्छ हुँदैन। सो हामी कसरी सुत्नु पऱ्यो भने जस्तै यो मोबाइललाई पनि यहाँले कुनै दिन 14-15 घन्टा चार्ज गर्नु, कुनै दिन 2 घन्टा चार्ज गर्नु, फेरि कुनै दिन 25 घन्टा चार्ज गर्नु, मोबाइलको ब्याट्री लाइफ के हुन्छ डिग्रेड हुन्छ नि। सेम वे हाम्रो पनि एनर्जी लेभल के हुन्छ भन्दाखेरि हाम्रो पनि एउटा कन्सट्यान्ट लेभलमा हामी एटलिस्ट हामी 7 to 8 आवर्स सुत्यौँ भने हाम्रो एनर्जी लेभल राइज भइरहन्छ कि दिनभरि हामी गर्न सक्ने क्रियाकलाप हामी गर्न सक्छौँ। सो निन्द्रा पनि हामी कति चाहियो कन्सट्यान्ट चाहियो र कन्सट्यान्ट जस्तै टाइम पिरियड पनि यस्तो 10-11 बजे सुतिहाल्ने, बिहान 4-5-6 बजीतिर उठ्दाखेरि ठिकै हुन्छ। तर हामी के गर्छौँ 10 बजीतिर सुत्न जान्छौँ मोबाइल लिएर। हामी मात्र होइन म पनि बेलामा त्यस्तै गर्छु होला होइन। सो मोबाइल चलाउँछु र हेर्दै मोबाइल नाकमा खस्छ होइन अथवा मुखमा खस्छ, कहिले डज गरिन्छ, कहिले बचिन्छ, कहिले बचिँदैन। सो त्यसरी होइन कि एटलिस्ट 7 to 8 आवर्स सुत्नु। र यसको बारेमा पनि इन्टरनेटमा यहाँले हेर्नु होला, धेरै कुरा त्यहाँ पाउनुहुन्छ। अब ब्रेथ एन्ड मेडिटेटिभ स्टेट अफ माइन्ड बारेमा कुरा गरौँ। मोस्ट इम्पोर्टेन्ट हाम्रो आजको टपिक है त। सो यो जस्तै अब मेडिटेटिभ स्टेट अफ माइन्ड भन्दाखेरि चाहिँ शान्त र ध्यानस्थ मन। जति मन शान्त भयो त्यति नै यहाँको के प्रोडक्टिभिटी बढ्छ। अग्री या डिसअग्री? जति मन शान्त भयो त्यति प्रोडक्टिभिटी बढ्छ। अग्री डिसअग्री? यहाँ यदि पोखरा जानु भएको छ कि छैन होइन, कसैको घरै पोखरा होला, म त हेभनमै छु भन्नु होला होइन। सो पोखरा होइन अथवा जति हामी नेचरसँग क्लोज हुन्छौँ नि होइन। सो के हुन्छ हामी त्यो लेक साइडमा जानुभयो भने हेर्नुहोस् त यहाँले यसो बस्नुहुन्छ ल बोटिङ गर्नु मन लाग्छ। बोटिङ गर्दा त यो माथि पनि प्याराग्लाइडिङ पनि गर्न पाए हुन्थ्यो, अल्ट्रा लाइट गर्न पाए हुन्थ्यो होइन। अथवा बोटिङ गर्न पाएन आधा घन्टाको म आज 1.5 घन्टा चलाइन्छ, आज एकदम इनर्जीमा छु म भन्छौँ नि हामी। सो जति हामी चाहिँ हाम्रो मन शान्त हुन्छ त्यति इनर्जी हाई हुन्छ। सो त्यो नेचरसँग जति हामी क्लोज हुन्छौँ नि नेचरसँग इन्भाइरोमेन्ट छ त्यति नै हामीलाई खुसी पनि हाम्रो एनर्जी पनि बढ्दै जान्छ। त्यही भएर यो शान्त मन पनि एउटा एनर्जीको सोर्स हो है। सो कोही व्यक्ति हुन्छ एकदम रेस्टलेसनेस हुन्छ, एकदमै जे पनि चञ्चल गर्ने व्यक्ति हुनुहुन्छ। जस्तै पेन कुरा भइरहन्छ, पेन चलाइरहने टिक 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 गरिरहने, कोही खुट्टा हल्लाइरहने होइन, कोही अब टाउको यसो छोइरहने, जतिखेर नि कुरा गरेर सर भने हजुर भने यसरी हात लगाइहाल्ने होइन। सो के हुन्छ रेस्टलेसनेस होइन। सो जति शान्त मन भयो त्यति नै के हुन्छ एनर्जी पनि हाई हुन्छ। र यो बारेमा चाहिँ हामी बिस्तारै अहिले बुझ्नु होइन त। सो मन शान्त भयो भने हुन्छ त बुझ्नुभयो। सो यहाँ हेर्नु त के लेखा छ, क्वालिटी अफ लाइफ डिपेन्ड्स अन द स्टेट अफ यर माइन्ड। हाम्रो मनको अवस्थाले चाहिँ हाम्रो के गर्छ लाइफको क्वालिटी चाहिँ डिफाइन गर्छ अरे क्या। क्वालिटी अफ लाइफ डिपेन्ड्स अन द स्टेट अफ यर माइन्ड। यहाँको मनको अवस्थाले चाहिँ के गर्छ क्वालिटी अफ लाइफलाई डिफाइन गर्छ अरे। सो यहाँ पिक्चरमा पनि देखिहाल्नु भयो होइन, अस्तव्यस्त मन र सिङ्क्रोनाइज मनको यहाँ देखिएको छ। सो नेचर अफ माइन्ड, अब नेचर अफ माइन्डको बारेमा त कुरा गरिहाल्यो। अब नेचर अफ माइन्ड कस्तो होला त, जस्तो मैले यहाँ के भनिरहेको छु, मैले यहाँलाई के भने सबैजना भिडियो अन गर्नु है भने
होइन। अनि के गर्नु आब्दीले चाहिँ एकछिन गरी हेर न त के भएर होइन। नेचर माइन्डको नेचर के छ, हामी कि अग्री गर्छौँ कि डिसअग्री गर्छौँ होइन। इन्स्ट्यान्टली मैले के भने के जस्तो मैले के भनिराख्दाखेरि चाहिँ यो सरले किन यो कलरको लुगा लगाएको होला होइन, अथवा किन चाहिँ भिडियो अन गरेर म गर्दिनँ होइन, कसैको हुन्छ म गरिहाल्छु होइन। हाम्रो के हुन्छ माइन्ड के हुन्छ एकदम छिटो नै यस नो डिसिजनमा गइहाल्छ। मैले भिडियो अन गर्नु भने कोही कोही कतिचोटि गरेँ योभन्दा अगाडि कति सेसनमा आएँ गरिनँ, केही पनि भएको छैन, अहिले गरेर के नै हुन्छ र होइन। सो हाम्रो माइन्ड यति छिटो डिसिजन मेकिङ गरिहाल्छ, यस नोमा हाम्रो माइन्ड गइहाल्छ। सो अनि हाम्रो मन चाहिँ के गर्छ एकदम पास्ट र फ्युचरमा धेरै नै भ्यासिलेट गरेर हुन्छ। यहाँले विचार गर्नु मैले भिडियो अन गर्नु भन्दाखेरि यहाँले आजसम्म यति धेरै अनलाइन क्लासेस लिइसक्नुभयो, यहाँलाई वाक्कै लागिसक्यो। यहाँ पास्ट एक्सपिरियन्सले के हुन्छ भिडियो अन गरे पनि के फरक पर्छ र होइन, म त गर्दिनँ होइन। अब माइन्ड के भयो पास्टमा पहिला अन गरेको थिएँ केही पनि भएको थिएन, बस्यो अफै गरेर बस्यो होइन। हाम्रो माइन्ड के पास्टमा मैले पोखरा भन्दा यहाँ पोखराबाट कोही के फर्किनु भएको पोखराको बारे भनिरहँदै त्यस पछाडि मैले जे भने यहाँलाई याद पनि छैन होइन। माइन्डको के छ नेचर अफ माइन्ड हेर्नु त एकदमै छिटो अग्री र डिसअग्री गरेर हाल्छ, यस नोमा गइहाल्छ माइन्ड होइन। अर्को के छ माइन्ड पास्ट र फ्युचरमा धेरै भ्यासिलेट गरेर हुन्छ। माइन्डको नेचर के छ अलवेज भ्यासिलेट पास्ट र फ्युचर। अनि अर्को के छ नेगेटिभिटीमा माइन्ड धेरै नै जोडिन्छ। कुनै ठाउँमा एक्सिडेन्ट होस् त के किन भएछ लौ म गएर के किन हुन्छ नि बचाइ नै हाल्छु भनेर चाहिँ गएर के चाहिँ भएछ यहाँ जब टायर पङ्चर भयो भने त्यहाँ मान्छे पुरै जम्मा भइरहन्छ। सो हाम्रो माइन्ड कस्तो छ भन्दाखेरि नेगेटिभिटीमा चाहिँ धेरै नै आकर्षित भइहाल्छ हो कि होइन। अग्री या डिसअग्री सपोज होइन एउटा ठिक छ। सो जस्तै कोरोनाको न्युज नहेर्नु है, अहिले धेरै न्युज हेर्नु हुँदैन भने चाहिँ ल ठिक छ आज म दिनमा 2 चोटि मात्रै हेर्छु भन्छौँ। यसो मोबाइल चलाएर चाहिँ के रहेछ त नयाँ भेरिएन्ट चाहिँ कस्तो के चाहिँ आएछ त फेरि होइन। फेरि माइन्ड के हुन्छ आज हेर्दिनँ होइन, धेरै नेगेटिभ न्युज चाहिँ हेर्दिनँ, तर चाहिँ के चाहिँ रहेछ नयाँ भेरिएन्ट के चाहिँ गर्दो रहेछ यसले, अनि कतिजना मान्छे चाहिँ डेथ भएछ अनि के चाहिँ कतिजना मान्छे चाहिँ सब राम्रो पनि भएछ, यानि कि पोजिटिभिटी पनि माइन्ड चाहिँ जान्छ है। सो माइन्ड चाहिँ जहिले पोजिटिभ चिजलाई चाहिँ डाउट गरेर हुन्छ। यहाँले विचार गर्नु यहाँले केही पनि राम्रो काम गर्नु समाजले यहाँलाई क्वेसन गर्छ क्या। समाजले आफैले पनि यहाँले पनि अरू व्यक्तिलाई क्वेसन गर्नु जसले मान्छेले किन मलाई राम्रो भन्यो होला होइन। सपोज रमेश सरको इक्जाम्पल दिउँ। रमेश सर आज क्या ह्यान्डसम देखिनु भएको छ होइन, ब्लू टी सर्ट टक्क कलर पनि मिलेको होइन, एकदम हँसिलो अनुहार यस्तो राम्रो देखिरहनु भएको छ भने मैले भने होइन होला त्यस्तो त्यति साह्रो ह्यान्डसम त छैन म होइन, अलिअलि त ह्यान्डसम त छु म त थाहा छ, तर त्यति साह्रो त यो पुरै क्लासमा मेरो बारेमा हुन्छ नि अलिकति पढाइ गरिहाल्नु पर्ने पनि छैन होइन। हामी के गर्छौँ पोजिटिभिटीमै विदाउट हो किन अरूमा छ यस। सो माइन्डको नेचर के छ 3-4 प्रकारको माइन्डको नेचर छ। हामी छिटो नै कन्क्लुजनमा गइहाल्छौँ, यस अनुमा हामी गइहाल्छौँ। अर्को पास्ट फ्युचरमा हुन्छ। सो मन हामीलाई मन जस्तै हामी केही काम गर्नु पऱ्यो भने पास्टमा गएर गर्न मिल्छ मिल्दैन नि, फ्युचरमा गरी हामीले के काम गर्न मिल्छ काम कहिले गर्ने प्रेजेन्ट मोमेन्ट होइन। सो एउटा यसको बारेमा डिफाइन त गरेँ, अब चाहिँ प्र्याक्टिकली यसो हेरौँ है त। सो म र मेरो इन्स्ट्रक्सन चाहिँ फलो गर्नु है त। म एकछिन मात्र 30 सेकेन्ड चाहिँ आँखा क्लोज गर्नु होला, जबसम्म आँखा खोल्नु भन्दैन जबसम्म आँखा नखोल्नु होला है त। म एउटा सिनारियो दिन्छु है त। जस्ट क्लोज योर आइज, सबैजना आइज क्लोज, आँखा बन्द गर्नु है त, मजाले आँखा बन्द गर्नु र विचार गर्नु अहिले यहाँहरू चाहिँ कहाँ हुन्छ, यहाँ चाहिँ एउटा आइल्यान्डमा हुन्छ, एकदमै आइसोलेटेड आइल्यान्ड चाहिँ कोरोना भाइरस छैन अहिले त। यहाँहरू अहिले आइल्यान्डमा हुन्छ, त्यहाँ चाहिँ एकदमै घाम लागिरहेको छ आज। त्यो आइल्यान्डमा चाहिँ हरेक कुरा सुख सुविधाको हरेक चिजहरू छ होइन। यहाँ चाहिँ मिठो राम्रो क्रुजबाट होइन बोटबाट त्यहाँ जानुभयो, यसो अगाडि बढ्दै जाँदा त्यहाँ जङ्गल ठुलो जङ्गल घना जङ्गल एकदमै घाम लागेको एकदमै आनन्दको घाम लागिरहेछ। त्यहाँ विभिन्न जनावरहरू पनि टन्नै छ नि त्यो आइल्यान्डभरि, कति धेरै जनावरहरू छ अरे क्या। रुखहरूमा कति फ्रुट्सहरू पनि छ अरे, यहाँ देख्दै नदेखेको फ्रुट्सहरू पनि आजसम्म खालि टिभीमा मात्रै हेरेको फ्रुट्सहरू पनि त्यहाँ अलरेडी विराजमान छ अरे होइन। त्यो टन्नै घाम लागिरहेछ, जनावर पनि टन्नै, फ्रुट्सहरू पनि कति हो अङ्गुरको बोटदेखि लिएर लिचीको आँपको होइन। अनि आनन्द कस्तो रमाइलो इन्भाइरोमेन्ट छ अरे, धेरै जनावरहरू छ अरे त्यहाँ। अब यहाँले सबै कुरा सम्झिनु होला है, सबै जनावर सम्झिनु, तर एउटा जनावर चाहिँ नसम्झिनु है त। एउटा चाहिँ चिम्पान्जी है त, कालो कलरको चिम्पान्जी होइन, त्यो पहेँलो क्याप लगाएको चिम्पान्जी नसम्झिनु है त। सबै कुरा सम्झिने, त्यो येल्लो ह्याटवाला चिम्पान्जी चाहिँ नसम्झिने है त। सबै जनावरहरू छ त्यहाँ, जिराफदेखि होइन
एलिफेन्ट सबै छ अरे, तर चिम्पान्जी चाहिँ नसम्झिनु होला। एउटा हाँगाबाट अर्को हाँगामा जम्प गरेको चिम्पान्जी सम्झिँदै नसम्झिने, बिल्कुलै नसम्झिने, त्यसो पनि हो आइस। ओके, कसले चिम्पान्जी देख्नुभयो नसम्झिनु भन्दा भन्दै पनि? देख्नुभयो? सो हेर्नु हाम्रो नेचर अफ माइन्ड के रहेछ भन्दाखेरि जे हाम्रो नेचर माइन्ड जे कुरा नगर भन्छ त्यो गर्छ क्या। सो यसको एउटा भनाइ छ, द मोर यु रेजिस्ट इट विल पर्सिस्ट भन्छ क्या। जे कुरा नगर भन्छ त्यो कुरा अझै बढी जस्तै आज म सुत्न गएँ, आज म यो कुरा त सोच्दिनँ भने सुत्न जानुहोस्, त्यो कुराले यहाँलाई सुत्न दिँदैन। यस, आज यो कुरा सोच्दिनँ भन्नु, त्यही कुराले यहाँलाई एकदमै दुःख दिइरहेको हुन्छ। सो नेचर अफ माइन्ड, अब यो नेचर अफ माइन्डको बारेमा थाहा भयो, यसलाई कसरी हटाउने कसरी त यसलाई, किन अब हाम्रो खालि थाहा मात्र त भएर भएन। सो यो नेचर अफ माइन्डलाई चाहिँ हटाउने तरिका के छ भन्दाखेरि माइन्ड र बडीको चाहिँ लिङ्क चाहिँ केले गर्छ, ब्रेथले गर्छ। अहिले मैले ब्रेथको बारेमा भनेँ नि। सो यहाँ एकचोटि पिक्चरमा पनि हेर्नु होला है। जस्तै हाम्रो जस्तो स्टेट अफ माइन्ड छ नि, त्यस्तै हाम्रो रिदममा ब्रेथ पनि त्यस्तै यो चाहिँ एकदमै को रिलेटेड छ क्या। जस्तै यहाँले ह्याप्पी कति मजा आउँछ नि ह्याप्पी भएर, अनि एङ्ग्री भएर के हुन्छ, फास्ट ब्रेथ हुन्छ, हट एन्ड फास्ट ब्रेथ। बच्चाहरूले गरेर देख्नु भएको छ नि, त्यसै गर्छ नि, गरेर जान्छ। त्यस्तै डराएको बेला हाम्रो ब्रेथ कस्तो हुन्छ, कोल्ड एन्ड सेकी ब्रेथ होइन, अलिकति नर्मल ब्रेथ होइन, सेकी हुन्छ ब्रेथ चाहिँ। त्यस्तै डिप्रेस अवस्थामा के हुन्छ, लङ आउट गोइङ ब्रेथ। ओके, जब हामी खुसी हुन्छ के हुन्छ, लङ डिप ब्रेथ हुन्छ। जब हामी फियरमा हुन्छ हाम्रो ब्रेथ कस्तो हुन्छ, हाम्रो ब्रेथ चाहिँ अलिकति आउटवर्ड ब्रेथ हुन्छ। जब हामी खुसी भयो फियरमा हुँदाखेरि चाहिँ सेकी हुन्छ भने, एङ्ग्रीमा हुँदा चाहिँ त्यो फास्ट ब्रेथ भइरहेको हुन्छ। यहाँले त्यो नोटिस गर्नु भएको छ कहिले? अब यो बडी र माइन्डलाई चाहिँ जोड्ने केले गर्दैछ, ब्रेथले चाहिँ लिङ्क गर्दैछ। यानि कि जस्तो हाम्रो सास, जस्तो हाम्रो इमोसन्स छ नि, त्यस्तै हाम्रो चाहिँ के हुन्छ, त्यो इमोसन्स र ब्रेथको चाहिँ दे आर भेरी मच रिलेटेड होइन, दे आर को रिलेटेड। भनेपछि यदि हामीले इमोसन्समा ब्रेथमा अल्टर गऱ्यो भने इमोसन्समा पनि अल्टर हुँदो रहेछ। यो कुरा त यहाँ सुन्नुभयो, अहिले हामी प्र्याक्टिकल्ली हामी पुरा हेर्छौँ पनि है त। सो बिफोर द्याट एउटा सानो गेम खेल्दै हेरौँ है त, अलिकति बोरिङ पनि भयो होला। सबैजना भिडियोमा आउनु होला, सबैजना भिडियोमा आएर के गरौँ, 5 देखि 1 सम्म ब्याकवर्ड काउन्ट गर्नु एकचोटि। प्लिज सबैजना भिडियोमा आइदिनु होला न एकैछिनको लागि मात्र है, सकेसम्म फास्ट। 5 4 3 सबैजना चाहिँ होइन, त्यो अनम्युट गर्नु पर्दैन, म्युटै राखेर 5 देखि 1 सम्म ब्याकवर्ड काउन्ट गर्नु त 5 4 3 2 1 5 4 3 2 1 गर्नु त। यो 3टा लेभल छ है गेमको। सक्यो? सबैजना सक्नुभयो? लेभल 1 पास। ओके, अब लेभल 2 मा के छ? लेभल 2 मा चाहिँ हातले देब्रे हातले यसरी 5 देखाउनुहोस् त। देब्रे हातले 5 देखाउने। लेभल 2 चाहिँ अझै इजी। यो 5, यो 4, यो 3, यो 2, यो 1 है त। ल 5 4 3 2 1 गरौँ एकचोटि। 5 4 3 2 1 गरौँ एकचोटि। 5 4 3 2 1 एकदम फास्ट गरौँ त। 5 4 3 2 1 है त। सक्यो? लेभल 2 पास। अब आयो लेभल 3, थर्ड लेभल है त। सबजना एकदमै स्ट्रेट बस्ने, यसमा एकदमै अलिकति यो युथवाला गेममा हामी चाहिँ यसमा जित्नै पर्छ है त। लेफ्ट हातले 5 देखाउनुहोस् त्यसरी। राइट हातको यो औँलाले चाहिँ यसरी देखाउने त। राइट हातको औँला चाहिँ यो 5 लाई पोइन्ट गर्ने। यो 5 भयो। अब जब म स्विच भन्छु नि, हात चाहिँ चेन्ज गर्ने, लेफ्ट हातले चाहिँ यसरी पोइन्ट गर्ने, अर्को हातले 4 देखाउने है त। यो 5 भयो एन्ड यो 4 भयो। डन। ल म भन्छु स्विच भन्दाखेरि गरिहाल्ने त। यो 5 स्विच, 4 स्विच, 3 स्विच, 2 स्विच, 1 अगेन स्विच, 2 स्विच, 3 स्विच, 4 5। अब म भन्दिनँ, अब म खालि काउन्ट मात्र गर्छु, यहाँ गर्नु होला। 5 4 3 2
1 1 2 3 4 5 5 4 3 2 1 1 2 3 4 5 5 4 3 2 1 डन को फेल हुनुभयो यो गेममा ओके धेरैजना है सो तर गेम खेल्दाखेरि हामी हार्दा पनि हामी एउटा बेस्टको सबैकोमा एउटा कमन चिज के थाहा छ स्माइल थियो है सो यो चाहिँ एउटा बेस्ट चिज चाहिँ के थियो हामी हार्दा पनि वी स्माइलिङ है सो यो गेम के हो हाम्रो बडी र माइन्ड चाहिँ कति कोरिलेटेड हुनुपर्छ भन्ने कुरा जस्तै हामीले जे भन्छौँ हाम्रो त्यो जस्तै हामी के भन्छ नरिसाए भन्छौँ नि होइन आफ्नो आफ्नो बडीलाई तर रिसाउँछौँ यानि कि बडी र माइन्ड के भयो यहाँ कोअर्डिनेसन होइन भएन जस्तै हामी कुनै कुनै स्टेजमा आयौँ आज चाहिँ म डराउँदिनँ आज मेरो खुट्टा कपाउँदिनँ आज त म एकदमै स्ट्रेटली बोल्छु होइन बोली पनि हुन्छ नि एकदमै हुन्छ नि एकदम राम्रोसँग बोल्छु होइन त्यो जस्ट हामी चाहिँ एकदम अटेन्टिभ भएर बस्छौँ यो बडी ल्याङ्ग्वेज पनि राम्रो देखाउँछौँ भने हामी सोच्छौँ धेरै कुरा सोच्छौँ नि हामी स्टेज जानु अगाडि तब स्टेजमा पुग्छौँ के हुन्छ खुट्टा पनि काप्छ होइन भोलि पनि मरमर मरमर हुन्छ होइन हात पनि यसो डराउँछौँ बडी पनि के डराइरहेको हुन्छ सबैजना हुँदा तर धेरैजना त भएको छ नि यो होइन फर्स्टमा स्टेजमा चढ्दाखेरि सो बडीले हाम्रो माइन्डले भनेको कुरा बडीले मान्नु पर्ने तर मानेन सो बडी एन्ड माइन्ड कोअर्डिनेसन भन्छ क्या सो अर्को गेम पनि खेलौँ है त अर्को गेम पनि यो सँगसँगै ओके अब चाहिँ के गर्ने अब थम्सअप देखाउने त थम्सअप देखाउने लेफ्ट हातले राइट हातको यो इन्डेक्स फिङ्गरले पोइन्ट गरिदिने अब यसमा चाहिँ म स्विच भन्छु अनि अर्कोमा स्विच गर्ने त यो अब यहाँको बडी र माइन्डको कोअर्डिनेसन कस्तो रहेछ यहाँले आफै चेक गर्नु होला है त यो लेफ्ट हातले थम्सअप राइट हातको इन्डेक्स फिङ्गरले स्विच देखाउने स्विच भन्दा चेन्ज गर्ने ओके स्विच चेन्ज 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 एकछिन वेट यहाँ के भइरहेछ जब मैले यो इन्डेक्स फिङ्गर देखाइरहेको छु नि यो बुढ्याउँदा आएको छैन है यस्तो भएको छैन है बुढ्याउँदा पनि क्लोज छ सो खालि कि इन्डेक्स फिङ्गर छ कि थम छ है त चेन्ज चेन्ज स्माइल चेन्ज चेन्ज फास्ट 1 2 1 2 1 2 1 2 1 2 हेर्नु त माइन्डले हामीले भनिरहेछौँ के गर्नु यो 1 देखाउनु यो इन्डेक्स देखाउनु थम देखाउनु भनेको तर भइरहेछ छैन नि सो कहिले के हुन्छ हामी गाडी कुदाइरहेको हुन्छौँ र ब्रेक लगाउनुपर्छ होइन कि मान्छे अगाडि आउँछ ब्रेक लगाउनु ब्रेक लागेन भने के भयो काबुम होइन अल्लादिन भनेछ नि त्यो त्यसमा काबुम गर्छ नि पड्किँदाखेरि सो जब बाइक गाडी चलाउँछौँ होइन जब ब्रेक लगाउनुपर्छ अगाडि मान्छे हुन्छ ब्रेक लगाउँदा के भयो त एक्सिडेन्ट भयो नि इन सेम वे जब माइन्डले चाहिँ के कुरा हामीले भन्छ यस्तो गर्नु हुँदैन त्यो पनि हामी भनिरहेको हुन्छौँ नि साथीभाइलाई यो कुरा चाहिँ म साथीलाई भन्दिनँ भन्छ त भन्दिनँ भन्दा भन्दैन हामी के कुरा व्यक्त गर्छौँ नि होइन चित्त मनमा लागेको कुराहरू सो यो चाहिँ बडी र माइन्ड कोअर्डिनेसन नभएको सो यसलाई एकदम इजी छ यो कोअर्डिनेट गर्नलाई इट्स भेरी इजी इट्स भेरी सिम्पल होइन सो यसलाई केले गर्ने ब्रेथले गर्ने सो ब्रेथको चाहिँ यहाँले इम्पोर्टेन्स के छ थाहा छ हाम्रो शरीरको 85% टक्सिन्स चाहिँ ब्रेथको माध्यमबाट बाहिर जान्छ 85% टक्सिन्स र नर्मल मान्छेले लङ्स क्यापेसिटी भनेको हाम्रो स्यालो ब्रिदिङ मात्र गरेर आउँछ स्यालो ब्रिदिङ भनेको कति भयो हाम्रो लङ्सको 3टा लोब हुन्छ 3टा च्याम्बर हुन्छ च्याम्बर भन्दैन लोब भन्छ होइन त्यो 3टा खण्ड हुन्छ त्यसमा चाहिँ के भयो खण्ड पनि भन्दैन लोबै भयो होइन सो 3टा पार्ट हुन्छ सो त्यसमा चाहिँ के भयो यहाँको चाहिँ हाम्रो स्यालो ब्रिदिङ गरेर आउँछ हामीले चाहिँ सो हाम्रो भनेपछि हाम्रो जम्मा 35% नियर अबाउट 35% मात्रै युज गरेर आउँछ हामी टोटल ब्रेथको क्यापेसिटीमा तर 85% टक्सिन्स चाहिँ हाम्रो शरीरबाट चाहिँ सासको माध्यमबाट बाहिर जान्छ तर हामी चाहिँ सास कति गरेर लिएर आउँछ 35% रेसियोले मात्र हामी लिएर आउँछौँ भनेपछि यहाँ आँकडा नै मिलेर नि त यहाँ कहीँ न कहीँ गडबड भयो त्यो गडबडीमा के भयो अब रोगहरू उत्पन्न भयो होइन सो अनि अर्को कुरा चाहिँ के हुन्छ हाम्रो चाहिँ यो चाहिँ ब्रेथ चाहिँ एउटा इन्टरनल यो बाहिर र भित्र वर्ल्डलाई चाहिँ लिङ्क गर्छ माइन्ड र बडीलाई कोअर्डिनेट गर्ने काम पनि ब्रिदिङले गर्छ सो अब ब्रिदिङले कसरी गर्छ त हामी सुन्यौँ कसरी गर्छ त एकचोटि हेरौँ है त सो अब ब्रेथले कसरी गर्छ भन्दाखेरि एकजना मलाई भलन्टियर चाहियो है त सो कसले गर्नुहुन्छ आई थिङ्क को हुन्छ स्वस्तिजी यहाँले सक्नुहुन्छ भस्त्रिका प्राणायामको देखाउनु ओके सो हामी एउटा सिम्पल मेथड गर्छौँ ब्रिदिङलाई एउटा हुन्छ नि प्रोसेसमा राख्छौँ यसमा के गर्छौँ भन्दा सिम्पली हामी चाहिँ हात चाहिँ लुज फिस्ट चाहिँ यसरी राख्छौँ है त हल्का मुट्ठी चाहिँ यसै साइड साइडमा राख्छौँ
सो यहाँले स्वस्ति जी यहाँ हुन्छ, उहाँलाई म उ गरिदिन्छु, स्पटलाइट गरिदिन्छु। सो के गर्ने भन्दा हल्का मुठी चाहिँ कुनको साइड साइडमा राख्ने। जब म ब्रिथ इन भन्छु सास लिने हात माथि है त, त्यो सास लिने हात माथि लानु त, ब्रिथ इन भन्दा सास लिने हात माथि। सो माथि पनि देखाउनु ल, हात एकचोटि माथि जाँदाखेरि स्क्रिनलाई। सो ब्रिथ इन भन्दाखेरि हात माथि, मुठी खुल्ला है त, पछाडि नै जानुभयो हुन्छ, हात माथि लानु त एकचोटि। ओके, मुठी खुल्ला देखिनु भयो त यहाँको, अलिक पछाडि जानु त। ओके, डन। इन भन्दा हात माथि लानुहोस् त, इन आउट, आउट, इन आउट, इन आउट। ओके, डन। म फेरि आउँछु त, कम ब्याक टु यु। सो यहाँ के भयो, ब्रिथ इन भन्दाखेरि हात माथि लाने, मुठी खुल्ला राख्ने, आउट भन्दा एकै झट्कामा हातलाई चाहिँ तगाउने र सास छोडिदिने। इन भन्दा सास लिने हात माथि, आउट भन्दा छोड्ने। अब इन भन्दाखेरि त, इन भन्दा चाहिँ हात चाहिँ फेरि आउटमा गयो भने नसोच्नु होला, ब्रिथ इन भनेको है त। सास लिँदाखेरि शरीर के हुन्छ, फैलिन्छ नि त। सब शरीर फैलिँदाखेरि के भयो, हात माथि गयो, मुठी खुल्ला। जब बलुनबाट हावा जान्छ नि, जो बलुन के हुन्छ, पिच्किन्छ नि, सानो हुन्छ नि होइन। सो के भयो त्यसमा, सास हावा बाहिर गएपछि त्यो सानो भयो, मुठी बन्द। यसरी सोच्नु होला है। इन ब्रिथ इन भन्दा हात माथि, मुठी खुल्ला, एकै झट्कामा। आउट भन्दा तल, फेरि इन भन्दा हात माथि, मुठी खुल्ला, तल, हात पुरै माथि लाने है त। सो सबैजना के गरौँ, पोजिसनमा बस्नु त एकचोटि, डेमो राउन्ड यसरी बस्नु सबैजना। जब म ब्रिथ इन भन्छु होइन, के गरी सास लिने, हात माथि, मुठी खुल्ला है त। इन भन्दा माथि हात, आउट, आउट भन्दा तल, इन आउट, पुरै हात माथि लानु त। मेरो स्क्रिनमा मिल्दैन, सो अरू स्वस्तिजीको होइन त। इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट। ओके, बुझ्नुभयो नि कुरा है। यो गरिसकेपछि के भने, जब म रिल्याक्स हुन्छु नि, हात चाहिँ के भने, हात चाहिँ यसो खुल्ला राखेर, हात चाहिँ घुँडामाथि राखिदिने है त। यो टेबलमा बस्नु भएको छ भने पनि घुँडामाथि राखिदिने, भुइँमा बस्नु भएको छ भने घुँडामाथि राखिदिने हात चाहिँ, अनि आँखा चिम्लेर बस्ने त एकछिन। सो यो 3 राउन्ड गराउँछु म। आफ्टर यो 3 राउन्ड पछाडि म 5 मिनट चाहिँ एउटा मेडिटेसन, सिम्पल 5 मिनट पनि होइन, म 4 to 5 मिनट एउटा मेडिटेसन गराउँछु। र यो पुरै प्रोसेसभरि यहाँले के भने, आँखा बन्दै राख्ने। यस, जम्मा होल प्रोसेस जम्मा 10 मिनटको दिन्छु म यहाँलाई। 1:41 भइसक्यो होइन, 2 बजे सकाउनु पर्नेछ। त्योभन्दा अगाडि 10 मिनट फेरि क्वेसन एन्सर पनि लिन्छु म। सो 10 मिनट म सकाउँछु। सो सबैजना के गर्ने, पोजिसनमा बसौँ, यसरी हात मुठी यसरी राख्नु। र चस्मा यदि छ भने फुकालिदिनु होला, साइडमा राख्नु होला, चस्मा नलगाउनु होला। यसमा सिम्पल प्रोसेसबाट हेर्नु होला, यहाँको ब्रेथको माध्यमबाट माइन्ड कति शान्त भइहाल्छ। जब 10 मिनट्स मन एकैचोटि शान्त भइहाल्छ है त। यसलाई भन्छ भस्त्रिका प्राणायाम। ओके, लेट्स से स्वस्तिजी हल्का मुठी यस्तो राख्नु है त। सबैजना हल्का मुठी कुनको साइडमा, ढाड सिधा होइन, स्पाइन इरेक्ट, चिन अप, जेन्टल स्माइल इन फेस, अनुहारमा चाहिँ मिठो मुस्कान बनाइराख्नु होला है त सबैजनाले। ओके, नाउ ब्रिथ इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट। आँखा चाहिँ बन्द राख्ने। इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, एन्ड रिल्याक्स। हात आँखा बन्दै राख्ने, हात चाहिँ तल घुँडामाथि, रिल्याक्स, आइज क्लोज, डु नट ओपन युर आइज, एकदम आँखा बन्दै राख्ने। जम्मा 8-9 मिनट हो। क्लोज युर आइज। अगेन टेक द पोजिसन अफ भस्त्रिका, हल्का मुठी कुनको साइडमा राखिदिउँ। नाउ ब्रिथ इन आउट, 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 in, out, in, out, in, out, in, out, in, out, in,
out, and relax. Eyes are still closed. आँखा अझै पनि बन्दै छन्. आँखा बन्दै राख्नु होला. Again, take the position of Vastrika. Vastrika in, out, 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 out, in, out, in, out, in, out, in, out, in, out, and relax. Just follow the instructions, है त. आँखा बन्दै राख्नु होला. Take a long deep breath in. आँखा बन्दै राखेर. Take a long deep breath in. Normal deep breath in. And let go. Again, take a long deep breath in. And let go. आफ्नो वरिपरि जे आवाजहरू आइरहेका छन् त्यो आवाजहरूलाई विचार गरौँ. के आवाजहरू आइरहेका छन्. Observe the noise outside. आफ्नो वरिपरिका हल्लाहरूलाई सुनौँ है त. आवाजहरूलाई सुनौँ. फेरि एउटा गहिरो सास लिउँ. जान दिउँ. Again, take a long deep breath in and let go. Now just be aware of your body. आफ्नो शरीर प्रति सजग रहौँ. Just be aware of your body. Now just be aware of your legs. आफ्नो खुट्टाहरू प्रति सजग रहौँ. अब आफ्नो ध्यान चाहिँ आफ्नो स्टोमकतिर लिएर जाउँ. आफ्नो पेटतिर लिएर जाउँ. छाती. Just be aware of your body, chest. आफ्नो दुवै हातको पाखुराहरू. आफ्नो ध्यान आफ्नो हातको पाखुराहरूमा लिएर जाउँ. अनुहारमा लिएर आउँ आफ्नो ध्यान. आफ्नो ध्यान आफ्नो टाउकोमा लिएर आउँ. शिरको माथिल्लो भाग. Become aware of your head. Now become aware of your whole body. आफ्नो सम्पूर्ण शरीर प्रति सजग रहौँ. राम्रा विचारहरू अथवा नराम्रा विचारहरू, गुड थट्स अथवा ब्याड थट्स जस्तो आए पनि त्यसलाई आउन दिनु. Just become aware of your thoughts. Do not resist, just let them come. नरोकौँ आफ्नो विचारहरूलाई. जस्ता विचार आए पनि आउन दिनु.
नाउ यु आर इन हार्मोनी विथ योर थट्स। अब यहाँहरू आफ्नो विचारहरूप्रति एक हुनुभएको छ। Take a long deep breath in and let go. आफ्नो भावनाहरूप्रति सजग रहौँ। Just be aware of your feelings, emotions. आफ्नो फिलिङ्सहरूप्रति सजग रहौँ। Become aware of your feelings. कुनै पनि भावनाहरू आइरहेका छन्, त्यसलाई नरोकौँ। Just let them come. कुनै पनि भावनाहरूलाई आउन देऊ। Take a long deep breath in. लामो गएर सास भित्र लिउँ र जान दिउँ। You are the peace. तपाईँ शान्त हुनुहुन्छ। You are the joy. तपाईँ आनन्द हुनुहुन्छ। आफ्नो सबै भावनाहरूप्रति पुनः एकपटक सजग रहौँ। आफ्नो विचारहरूप्रति सजग रहौँ। शरीरमा उत्पन्न भइरहेका संवेदनाहरूप्रति सजग रहौँ। Just be aware of the sensations arise in your body. आफ्नो इन्भाइरोमेन्टप्रति सजग रहौँ। आफ्नो वातावरणप्रति, आफ्नो वरिपरिका वातावरणप्रति सजग रहौँ। के कस्ता आवाजहरू आइरहेका छन्, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आफ्नो स्थानमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ। Just be aware of that. तपाईँ कुनै एउटा अनलाइन क्लासमा हुनुहुन्छ। Just be aware of that. लामो गहिरो सास लिउँ र जान दिउँ। Again, take a long deep breath in and let go. एकदम बिस्तारै बिस्तारै आफ्नै गतिमा यहाँले आँखा खोल्न सक्नुहुन्छ। ओके, कस्तो छ अहिले स्टेट अफ माइन्ड, कस्तो छ अहिले? सिम्पल टेक्निक, एउटा सास र यहाँले कति मिनट मेडिटेसन गर्नुभयो भन्दाखेरि लगभग 9-10 मिनट गर्नुभयो। कति छिटो टाइम भयो, फिल भयो यहाँले टाइम गएको? कस्तो स्टेट अफ माइन्ड कस्तो छ अहिले? गुड अर ब्याड अथवा ठिकठिकै के छ? कतिजनालाई बोल्न पनि मन छैन होला होइन, अलिकति शान्त भइरहेछ नि त मन, के गफ गर्नु। सो सायद यहाँलाई धेरै बोल्न पनि मन छैन होला, टाइम पनि हामीसँग कम छ। सो अब हामी केमा जान्छौँ? सेसनको अन्तिममा के छ? रिफ्लेक्सन्स एन्ड टेक अवे। अब यो चाहिँ मैले यहाँहरूसँग लिन्छु, त्यस पछाडि क्वेसन्सहरूमा पनि जाउँला होइन अहिले। सो बिफोर द्याट कस्तो भयो चाहिँ यहाँको के चाहिँ यहाँले आज चाहिँ सम्झिनु भयो? सबै कुरा यहाँलाई थाहा भयो कुराहरू भने मैले होइन, कि नौलो कुरा केही भनेको छैन। सो के छ आजको रिफ्लेक्सन्सहरू, के छ आज टेक अवे के छ त? सो वान बाई वान सोधौँ कि अथवा आफै भलन्टियरिङली हुन्छ नि अनम्युट गरेर भन्नुहुन्छ? सेसन कस्तो थियो? वाज इट गुड? फ्रुटफुल थियो? स्टार्टेड विथ हेल्थ, ह्याप्पिनेस, स्ट्रेस, एनर्जी लेभल, को काइन्ड अफ एनर्जी लेभल, त्यस पछाडि के भयो त्यसमा? फुड, स्लिप,
ब्रेथ एन्ड मेडिटेटिभ स्टेट अफ माइन्ड। मैले सुरु भनेको थिएँ नि शान्त र ध्यानस्थ मन चाहिँ के हो भने त्यो कुरा अनुभव गराउँछु भनेको थियो नि, त्यो गर्नुभयो यहाँले। शान्त र ध्यानस्थ मन अहिले एकैछिनमा 5-10 मिनटको अन्तरालमा मन स्टेट अफ माइन्ड के भयो, पिसफुल भइहाल्यो होइन। सो यो त भयो आर्ट अफ लिभिङ इन्ट्रोडक्टरी टक जस्तै। सो बिफोर होइन यो इन्दिराजीलाई यो ह्यान्डओभर गर्नुभन्दा अगाडि चाहिँ हाम्रो आर्ट अफ लिभिङको ह्याप्पिनेस यो अनलाइन ब्रेथ एन्ड मेडिटेसन वर्कसप जुन 4 दिनको छ। सो यो चाहिँ 8 घन्टाको प्रोग्राम, 8 आवर्सको प्रोग्राम छ है। सो 8 आवर्सको प्रोग्रामलाई मैले यहाँ 1 घन्टामा भन्न सक्दिनँ यहाँलाई। सो यो 4 दिनको 2-2 घन्टाको प्रोग्राम छ जुन भोलिदेखि हुन गइरहेको छ। भोलि बिहान 6:30 देखि 8:30सम्म। सो 4 दिनको प्रोग्राम छ। सो यदि त्यो प्रोग्राम गर्न चाहनुहुन्छ नि यहाँ च्याट बक्समा लिङ्क पनि सायद स्वस्तिजीले हालिदिनुहुन्छ होला, अनि त्यसको फ्लायर्स पनि यहाँ हालिदिनुहुन्छ च्याट बक्समा। सो यहाँले त्यसमा एक्चुअली हेर्नु होला। को चाहिँ इन्ट्रेस्टेड हुन्छ यो हुन्छ नि एटलिस्ट यो 1 घन्टा मात्रै यस्तो भयो भने चाहिँ 4 दिन 2-2 घन्टाको प्रोग्राममा चाहिँ के चाहिँ गराउनुहुन्छ होइन। मोटामोटी यही कुराहरू, तर यसले चाहिँ सुदर्शन क्रिया भन्ने यहाँ सुन्नु भएको छ होला आर्ट अफ लिभिङको धेरै पटक होइन। त्यो मेन हाम्रो आर्ट अफ लिभिङको एउटा बेस्ट थिङ होइन सुदर्शन क्रिया, जसले गर्दा हामी यहाँ अहिलेसम्म छौँ। सबै यत्रो भलन्टियर्सहरू पनि यहाँ हुनुहुन्छ अहिले आर्ट अफ लिभिङको। सो त्यो ह्याप्पिनेस प्रोग्रामको अथवा त्यो अनलाइन मेडिटेसन ब्रेथ वर्कसपको त्यो यदि अनुभव लिन चाहनुहुन्छ नि भोलिदेखि हुँदैको छ है। बिहान 6:30 देखि 8:30सम्म 4 दिन, भोलि पर्सि निको पर्सि 27 गतेदेखि 30 गतेसम्म। सो यसमा चाहिँ एज क्राइटेरिया के छ भन्दा 18+, 18 वर्षभन्दा माथिको उमेरले मात्र गर्न पाउनुहुन्छ। यदि यहाँ 18 वर्ष पुग्नु भएको छैन कोही भने यो प्रोग्रामको लागि होइन नेक्स्ट कुनै एउटा प्रोग्रामको लागि जानुभयो हुन्छ। सो आजको के छ त, आजको टेक अवे के छ रमेश सर, यहाँ चाहिँ सुरुवात गरौँ है त। यहाँले के फिल गर्नुभयो आजको, के टेक अवे के छ आजको यहाँको प्रोग्राम? वैभव सर धेरै राम्रो भयो। मैले फर्स्ट टाइम सर यसरी यो यस्तो कार्यक्रममा भाग लिएको होइन, एकदम राम्रो लाग्यो सर। मेरो त आज टाउको नै कस्तो अलिकति थिचेको जस्तो अनि ह्याङओभर भए जस्तो भएको थियो। अहिले हजुरसँग यति एकैछिन गर्दाखेरि नै कति फ्रेस भएँ के सर। मेरो यो टाउको थिचेको जस्तो कस्तो ह्याङ भएको भनेको त्यो हरायो सर अहिले। हजुर अनि राम्रो भयो नि हजुर एटलिस्ट यो 10 मिनटले गर्दाखेरि। सो इनकेस यहाँलाई अझै फर्दर गर्न मन छ नि भोलिदेखि प्रोग्राममा आउनु होला है। लिङ्क चाहिँ कसो चाहिन्छ भने इन्दिरा घिमिरेजी हुन्छ, उहाँसँग दिनुभयो पनि हुन्छ है भोलिदेखि हुने प्रोग्रामको चाहिँ। र त्यो बाहेक हजुर 6:30 to 8:30 भोलिबाट 4 दिन हजुर प्लस हुनु पर्यो भने म भोलिबाट कार्यक्रममा भाग लिन्छु सर। हस् सर, यहाँले फर्म पनि भन्नु होला र केही कुरा अझै फर्दर जानकारीको लागि चाहिँ स्वस्तिजी अथवा इन्दिराजी होइन उहाँ दुईजना मात्रै जससँग कन्सल्ट गर्नुभयो पनि हुन्छ है त। सो त्यो यो बाहेक चाहिँ थ्याङ्क यू सो मच रमेश सर। अनि केही क्वेसन्सहरू छ इन्क्लुडिङ रमेश सर अथवा अरू कसैलाई केही हुन्छ? टाइम पनि धेरै कम छ, जम्मा 4 मिनट छ। क्वेसन त सबै बुझिएकै छ सर, त्यस्तो क्वेसन त छैन। हजुरले भनेको देख्नु भएको कुराहरू हल्का मैले टिपोट पनि गरेँ। हजुर मैले त बुझेकै छु सर सबै कुरा। थ्याङ्क यू। अरू होला के अरूहरू? ओके, ओभर टु यु इन्दिराजी। थ्याङ्क यू वैभवजी। कसैलाई केही क्वेसन्स अथवा केही छ भने यस्तो रिलेटेड मेडिटेसन योगा रिलेटेड अनि अरू स्पेसिफिकली मेन्सन गर्नु पर्दाखेरि ब्रिदिङ टेक्निकहरूको बारेमा अहिले नै क्वेसन रेज गर्न सक्नुहुनेछ है। यो सबै आफ्नै इमोसन्सलाई आफैले कन्ट्रोल गर्ने टेक्निक्सहरू हो क्या। वैभवजीले अहिले यो सर्ट फर्म मात्र हो होइन, यो म आफैले नै एक्सपिरियन्स गरेको भएर पनि हजुरलाई अब केही आफ्नै इमोसन्स हजुरलाई केही डिस्टर्ब गरिरहेछ मेन्टली केही छ भने अहिले नै के क्वेरिजहरू छ भने क्वेसन रेज गर्न सक्नुहुन्छ। कसैलाई छ? जस्तै म एउटा सानो यसो जोडिहाल्छु। जस्तै म आफै पनि जब मैले भने जब म पढ्दै थिएँ एज अ स्टुडेन्ट थिएँ नि, त्यो टाइममा पनि एङ्जाइटी एट्याकहरू हुन्छ नि, लाइक त्यो के रहेछ त्यो अनुभवहरू भइरहेको हुन्थ्यो र यसबाट कसरी गेट इट हुने, यसबाट कसरी हट्ने भन्ने कुरा मेरो मनमा धेरै प्रश्नहरू हुन्थ्यो होइन। सो यो सबैको मैले प्रश्न जवाफ चाहिँ आर्ट अफ लिभिङमा पाएँ। सो यहाँ चाहिँ यदि कसैलाई चाहिँ हुन्छ नि अलिक फियर छ, एङ्जाइटी यस्तो केही छ र खुलेर यदि यहाँ क्वेसन सोध्न सक्नु भइरहेको छैन भने मेरो चाहिँ एउटा पेज छ वैभव न्यौपाने द आर्ट अफ लिभिङ भनेर एउटा पेज छ, अथवा मेरो प्रोफाइल छ होइन वैभव न्यौपाने नै फेसबुकमा प्रोफाइल छ, इन्स्टाग्राममा पनि छु होइन। सो यहाँलाई कुनै पनि क्वेसनहरू जस्तै अब यो
सबैको अगाडि सोध्न अप्ठ्यारो भयो फियरको बारेमा एङ्जाइटीको बारेमा डिप्रेसनको बारेमा होइन सुसाइडल थट्सको बारेमा युथहरूको मेन प्रब्लमहरू भइरहेको हुन्छ नि त्यस्तो सानो कुराहरू सानो कुरा तर यसले ठुलो इम्प्याक्ट पार्छ नि त लाइफमा सो यो कुराहरू यदि छन् भने चाहिँ यदि आफूलाई मात्र होइन आफ्नो कुनै साथीभाइलाई पनि छन् अथवा यसलाई चाहिँ कसरी हेल्प गर्ने जस्तो फिल हुन्छ भने मलाई मेरो रिफर गरिदिनु भयो भने होइन मेरो फेसबुक आइडी र त मेरो नम्बर पनि त्यहाँ छ यहाँ इन्दिराजी छ र स्वस्तिजीले यहाँ राखिदिनुहुन्छ होला सो यहाँलाई केही पनि यस्तो आफूलाई अथवा आफ्नो साथीभाइलाई अथवा आफ्नो फ्यामिलीमा समाजमा कसलाई केही भएको छ र खुला रूपमा सोध्नु सक्नु भइरहेको छैन भने मलाई मेसेन्जरमा पनि टेक्स्ट गर्नुभयो भने अथवा मेरो उसमा फेसबुक पेजमा पनि मेसेज ड्रप गरिदिनु भयो भने चाहिँ यहाँहरूले थ्याङ्क यू सो मच अगेन वैभवजीलाई कसैलाई केही अब चाहिँ हामी कसैलाई केही क्वेसन्स छैन भने फिडब्याक सेसनमा जाउँ न त है कसैलाई यो प्रोग्राम कस्तो लाग्यो अथवा बोल्न अप्ठ्यारो लाग्छ भने हाम्रो च्याट बक्समा पनि लेख्न सक्दिनु हुनेछ अनि केही अब यो प्रोग्रामको बारेमा ब्रिफली के कस्तो लाग्यो भनेर यतिकै लेख्न मन लाग्दैन भने अनम्युट गरेर पनि भन्न सक्नुहुन्छ अनि यो प्रोग्रामलाई बेटर बनाउन के गर्न सकिन्छ त्यो सबै इन्क्लुड हुन्छ है राम्रो नराम्रो सबै नै इन्क्लुड गरिदिनु भयो हुन्छ ढुक्कका साथ त्यही भएर हामी अर्को प्रोग्रामहरुमा चाहिँ इम्प्रुभ गर्न सकौं मेरो एउटा क्वेशन थियो हजुर हजुर भूमिकाजी बोल्नु भयो हजुर हजुर भन्नुस् न स्योर मलाई सरलाई के सोध्नु मन थियो भर्खर जुन हामीले एक्सरसाइज गरे नि हजुरले हामीलाई 10 मिनेटको जुन गराइदिनु भयो एक्सरसाइज यो यस्तो यस्तो ब्रिदिङ हो त्यो हामीले मर्निङ इभिनिङ दिनमा कहिले गर्दाखेरि ठिक हुन्छ होला अनि बिचमा मिडल अफ द डे पनि एनी टाइम गर्दा हुन्छ कि कस्तो हो हजुर त्यसलाई चाहिँ भस्त्रिका प्राणायाम भनिन्छ हैन सो हाम्रो धेरै किसिमको प्राणायाम हुन्छ नि त प्राणायाम भनेको चाहिँ प्राण प्लस आयाम भन्छ के हाम्रो चाहिँ प्राण भने एनर्जी हैन आयाम भने डाइरेक्सन सो हाम्रो चाहिँ एनर्जीलाई चाहिँ च्यानलाइज गर्ने एउटा डिरेक्टिभ वे जस्तै यहाँले पानीमा हाल्नुहुन्छ नि त जस्तै यो के भन्छ फुलमा पानी हाल्दाखेरि पाइपबाट हाल्दाखेरि परसम्म पानी हाल्दाखेरि अलिकति नजरलाई पिच्काउनु भने टाढासम्म पानी जान्छ नि हैन बगैँचामा पानी हाल्दा इन सेम वे प्राणायाम भनेको चाहिँ प्राणलाई चाहिँ एउटा डिरेक्सन दिने काम छ एउटा च्यानलाइज गर्ने काम हो सो यो चाहिँ सकेसम्म प्राणायामहरू चाहिँ कुनै पनि प्राणायामहरू चाहिँ हैन नट ओन्ली दिस कुनै पनि प्राणायामहरू चाहिँ यहाँले के गर्न सक्नुहुन्छ खाली पेटमा गर्दा चाहिँ धेरै बेस्ट हुन्छ है त्यो सजिलो पनि हुन्छ सो दिउँसो बिहान बेलुका कुनै पनि टाइममा सुत्नुभन्दा अगाडि गर्नु हुन्छ एनर्जी हाई हुन्छ र सुत्न गाह्रो हुन्छ एटलिस्ट खाना खानुभन्दा अगाडि बेलुका गर्नुभयो भने चाहिँ हुन्छ बिहान खाली पेटमा सो एनर्जीलाई च्यानलाइज गर्ने काम हैन डाइरेक्सन दिने काम प्राणायाम भनेको चाहिँ Thank you. Or again? Thank you so much, Bhumikaji, for your question. अरु कोही हुनुहुन्छ? Please सोधिदिनु होला है। यो विषयमा धेरै अझै यो बाहेक अरु पनि धेरै चीज जान्न मन छ भने चाहिँ आर्ट अफ लिभिङको यो अनलाइन मेडिटेसन एन्ड ब्रेथ वर्कसप भोलिदेखि हुँदैछ त्यो बाहेक हैन अरु बेला पनि होला र जहाँ पनि हुन्छ नि आर्ट अफ लिभिङको प्रोग्राम छ त्यसमा एटलिस्ट 4 दिन प्रोग्राम अब हामी टाइमको एकदमै अन्तिममा पनि आइसक्यौं है त्यो कारणले गर्दाखेरि थ्यांक यू सो मच वैभवजी हजुरलाई वान्स अगेन हजुरले यत्रो राम्रो वन्डरफुल सेसन राखिदिनु भयो हाम्रोमा यत्रो बारे भनिदिनु भयो है हेल्थ एन्ड ह्याप्पीनेसको बारेमा सो आशा छ कति हामी टिनेजकाहरू छौं है उनीहरूलाई यो भर्खरैको अलिकति सर्ट क्लिप गर्दाखेरि चाहिँ अलिकति इन्सेन जस्तो पनि अवश्य लाग्यो होला तर दिस इज नट इन्सेन हैन यो आफ्नो माइन्डलाई चाहिँ आफूले ट्रिट योरसेल्फ भन्छ नि सो हामी अरु टाइममा त के गर्थ्यौं भने रेस्टुरेन्टमा गएर मिठो मिठो खाना खाएर अनि शपिङ गरेर आफूले आफूलाई ट्रिट गर्थ्यौं हैन तर अहिले घरमा यसरी बसिराख्दा आफूलाई ट्रिट गर्न परेकोले आएको छ के सो दिस इज अल अबाउट ट्रिटिङ योर माइन्ड बाइ योरसेल्फ हैन त्यो भएको कारणले गर्दा यसलाई इन्सेनको रूपमा चाहिँ नलिनु होला है हजुर ग्रोन अप हुँदै गर्दाखेरि यस्तो योगा मेडिटेसन अनि यो ब्रिदिङ टेक्निकहरू हजुरको एउटा सक्सेसफुल करियरको लागि एकदमै हेल्पफुल हुने कुरा हो के सो
अरू फर्दर इन्फर्मेसनको लागि इफ इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने हजुरले डिरेक्टली अब मलाई पनि इन्फर्मेसन केही चाहिन्छ भने सोध्नु नै हुनेछ, किनभने म पनि यसमा नै आबद्ध छु। मलाई योगा मेडिटेसनहरूमा एकदमै बिलिभ पनि लाग्छ र म गर्छु पनि है। यो गर्ने बनाउनु भएको पनि वैभवजीले नै हो। पहिला पनि मलाई इन्सेन नै लाग्थ्यो, कस्तो फोर्स गरेको होला, के कस्तो किचकिच गरेको जस्तो लाग्थ्यो कि मलाई फ्रेङ्कली स्पिक गर्नुपर्दा। तर यो टेक्निक मैले सुदर्शन क्रिया गरिसकेपछि मैले त्यो गरेको त्यो प्रोसेसमा कस्तो हुँदो रहेछ भनेर आफैले फिल गरेँ नि त। अनि त्यो भएको कारणले चाहिँ हुँदो रहेछ है, यस्तो इमोसन्सहरू चाहिँ आफूले आफ्नो इमोसन्स कन्ट्रोल गर्न सकिन्छ भन्ने चाहिँ ट्रस्ट बिल्डअप भयो क्या। सो यो आफैले एक्सपिरियन्स गरिसकेपछि मात्र मलाई यो भएको, न त योभन्दा अगाडि त मलाई यो पनि हजुरहरूलाई अहिले जसरी कतिलाई इन्सेन लागेको हुनसक्छ, सबैलाई नलागेको हुनसक्छ, मलाई लागेको थियो होइन। तर पछि आफैले एक्सपिरियन्स गरेपछि चाहिँ आई ट्रस्टेड इन दिस के। सो आई रिक्वेस्ट एभ्रीवान है, एभ्रीवान वान्ट टु बी द एकदमै सक्सेसफुल इन द करियर, प्लिज एउटा आफ्नो एक्सर्साइज कुनै ह्याबिट बसाल्नुहोस् क्या, सो द्याट हुन्छ नि एउटा डिसिप्लिनमा लाने त हो सबै होइन। थ्याङ्क यू सो मच। सो यसरी भनिराख्दाखेरि अब हाम्रो सेसनको एन्डमा आइराख्दाखेरि हाम्रो आइपिपीज्यूलाई चाहिँ उहाँको भोट अफ थ्याङ्क्स दिनु हुन विनम्र अनुरोध गर्दछु। थ्याङ्क यू इन्दिराजी। तर म अहिले अब आइपिपी भइसकेको छैन, स्टिल आम द प्रेसिडेन्ट। सो सरी, इलेक्टेड आइपिपी भनौँ अथवा प्रेजेन्ट प्रेसिडेन्ट। सरी फर द्याट। ठिकै छ। र अब हामी प्रोग्रामको अन्तिममा पनि आइसकेको छु। सो आई वुड लाइक टु थ्याङ्क वैभवजी यस्तो राम्रो सेसन राखिदिनु भएकोमा, हाम्रो यस्तो आफ्नो बिजी सेड्युलबाट 1 आवर भए पनि टिम समृद्धिको लागि भनेर आइदिनु भएकोमा चाहिँ आइ एम भेरी थ्याङ्कफुल फर हिम। हामी लियो समृद्धि मात्र नभएर लायन समृद्धिको तर्फबाट पनि थ्याङ्क यू अल पार्टिसिपेन्ट्सहरू आज आइदिनु भयो र यो सेसन अटेन्ड गरिदिनु भएकोमा। अब यो 1 घन्टाको टाइम खासै धेरै पनि होइन र खासै थोरै पनि होइन भनौँ न। यो यति टाइममा नै कसैलाई धेरै नै इफेक्टिभ पनि हुनसक्छ होइन। सो हामीले थोरै भए पनि अलिकति भए पनि केही चेन्जेसहरू लिएर आउन सक्यौँ जस्तो हामीलाई फिल भएको छ। अलिकति भए पनि इफेक्टिभ गऱ्यौँ केही काम भन्ने जस्तो लागेछ। सो होपिङ अब वैभवजीसँग फेरि पनि यस्तै कार्यक्रमहरू गर्न पाऊँ, लाइभ नै गर्न पाऊँ यसरी भर्चुअली भन्दा पनि अब आगामी डेजहरूमा एउटा हजुरसँग नाम जोडिन पाउँदा पनि हामीलाई एकदमै खुसी फिल भएको छ यो मोमेन्टमा आएर चाहिँ। साथसाथै यो पार्टिसिपेन्ट्सहरूलाई पनि एकदमै थ्याङ्कफुल छु म होइन, हाम्रो टिम नै यत्रो बेरसम्म वेट गरेर प्रोग्राम अटेन्ड गरेर बसिदिनु भएको म। सो आई थ्याङ्क यू अल। थ्याङ्क यू सो मच लियो क्लब अफ काठमाडौँ समिति, अनि थ्याङ्क यू अल द पार्टिसिपेन्ट्स है। यहाँ चाहिँ हुन्छ यस्तो राम्रो अडियन्स चाहिँ भेट्न गाह्रो हुन्छ क्या यो इन्टरेक्टिभ सेसनमा। र यहाँ त मैले भनेको थिएँ होइन भिडियोमा आउनु एकदमै गेम खेल्नु भन्दा सबैजना आउनुभयो। सो थ्याङ्क यू सो मच, यस्तो राम्रो इन्टरेक्टिभ हो। र लियो क्लब अफ काठमाडौँ समितिलाई विशेष धेरै धन्यवाद र त्यति नै हो। थ्याङ्क यू सो मच सबैजनालाई। आज बिदा हुन्छु। थ्याङ्क यू। भनेको चाहिँ सबैजनाले एक्चुली भिडियो खोलिदिनुहोस् न, सो द्याट हुन्छ नि हामी एउटा मेमोरिज कलेक्ट गरौँ। एउटा फोटो अब सँगै भएको भए एउटा फोटो खिच्न सँगै बसेर हुन्थ्यो त, अब भर्चुअली भए पनि यसरी सबैजनाले भिडियो खोलिदिनु सो द्याट हामीले त्यो राख्न सकौँ। अब वैभवजीसँग हामीले यस्तो सेसन गऱ्यौँ भनेर। सो रितिकाजीलाई रिक्वेस्ट गर्छु हाम्रो यो स्क्रिनसट लिदिनुको लागि। रितिकाजी रेडी हुनुहुन्छ? यस। ओके। कुनै एउटा साइन गर्दा हुन्छ नि त, लाइक थम्स अप अथवा एनिथिङ हैन। थम्स अप नै हो। गुड। थ्याङ्क यू। थ्याङ्क यू सो मच अल। हामी लियो र लायन्स क्लब अफ काठमाडौँ समृद्धिबाट यो आयोजना भएको वर्कसपमा आइदिनु भएकोमा। अनि इफ हजुरहरू कसैलाई फर्दर इन्फर्मेसनको लागि हाम्रो यो लियो क्लब अफ काठमाडौँ समृद्धि कस्तो रहेछ भनेर हाम्रो डिटेल्सहरू चाहिन्छ भने हजुरले हाम्रो फेसबुक पेज अथवा इन्स्टाग्राम अफिसियल पेजमा गएर हाम्रो सबै एक्टिभिटिजहरू हेर्न सक्नुहुन्छ। र कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ मेम्बर्स बन्न भने पनि हजुर यु अल आर वेलकम्ड। Thank you so much all for being here.
यो प्रोग्राम चाहिँ अफिसियली एन्ड भइसकेको छ है हजुरहरू लिभ गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू हाम्रो बिओडी चाहिँ एकछिन बस्दिनुहोस् है हजुर So shall I leave, Indiraji? Yes, हजुर thank you so much Parulji once again यो रेकर्डिङ अफ गर्दा पनि हुन्छ yes